5, 4, 3, 2, 1. परदेशमा रहेका नेपालीहरूको कथा व्यथा समेट्दै प्रवास गतिविधि जिन्दगीमा नेपाललाई समुद्र भनेको नदेखेको मान्छे 6 घन्टा जान समुद्रमा 6 घन्टा आउन र 12 घन्टा काम दुःख सुख जस्तै जे भए पनि अब घरबाट अब परिवारसँग भएर आएर कोरियामा दुःख छ 12-13 घन्टा काम गर्नुपर्छ लगातार नेपालको सरकारले यसलाई मिल्ने कुरो के भनेको छ भने अहिले इन्भेस्टमेन्टभित्र हुने इकोनोमिक डिप्लोमेसी अब कोरियामा आएर मैले कुनै राजनीति गरेको छैन। गीत संगीत र मनोरञ्जन सहित मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई नाच्छ प्यारो, मेरो देश मलाई। प्रवासी नेपालीको साझा चौतारी परदेशी रेडियो, परदेशी रेडियो, परदेशी रेडियो। अनलाइन रेडियो www.pardesilife.com मा चाँडै आउँदैछ, प्रतीक्षा गर्नुहोस्। All over the place. मलेसियाबाट आएको म 2.5 महिना भइसकेको छ। अहिले भाइसँग म बसिरहेको छु। भाइको उपचार अहिले केही थाहा भएको छैन। अहिले फेरि 4 महिनाको म्याद बाँकी छ। जम्मा 6 महिनाको म्याद दिइरहेको छ डक्टरलाई। अब त्यो पछाडि अब के हुने हो त्यो थाहा भएको छैन। अब खर्चको लागि सहयोग सहायताको अलिकति यसो हुँदैछ। बस त्यहाँदेखि अब यसो धेरै दुःख पाइरहेको छ। अब यो ज्यान पचाउनुलाई एकदम इच्छुक गरिसकेको छ। बिरामीलाई पनि अब टेन्सन, आफू उसको दाइले पनि मलाई टेन्सन नै भइरहेको छ आजसम्म। अब बिरामीको लागि जो अब ब्लड चेकअपको लागि चाहिँ हप्ता दिन 2 हप्तामा ब्लड हालिराख्नुपर्छ, चेकअप गरिराख्नुपर्छ। यसलाई धेरै खर्च हुँदैछ। धन्यवाद। हजुर, हामीले कुरा गऱ्यौँ। अब यो खर्चको कुराहरू पनि आएको छ। तपाईँलाई थाहा छ कति जति खर्च यसको लाग्ने, कस्तो यो नेपालीमा कोरियनमा गर्दाखेरि कति जति खर्च हुन्छ होला अनुमान गर्नुभएको छ? खर्च लगभग खर्च जम्मा 5 करोडदेखि लिएर तपाईँको 10 करोडसम्म चाहिँ अमेरिकन मान्छेको बम यहाँहरू मिल्ने भेटाएको छ भन्ने कुरा गर्दैछन्। 10 करोड जम्मा हुँदा अमेरिकन मान्छे भेटाइसकेको छ भन्ने कुरा यहाँ हल्ला चलिरहेछ। अब त्यो हो कि होइन अहिले त्यो पनि थाहा भएको छैन। जस्तो अब यो दक्षिण कोरियामा रहनुभएका नेपाली दाजुभाइ सङ्घ संस्थाहरूलाई जस्तो जो सहयोगको लागि जुनहरू आइरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ यहाँ रहनुभएका नेपालीहरूलाई? एकदम मलाई चाहिँ खुसी लाग्छ, स्वागत दिन्छु म। एकदम राम्रो लाग्छ तथा सहयोग नगरे पनि मलाई भेटाउनु पाए पनि मलाई एकदम राम्रो रमाइलो लाग्छ। त्यसको लागि खुसी लाग्छ मलाई। धन्यवाद हामीलाई समय दिनुभयो। हजुर, हामीले कुराकानी गऱ्यौँ, उहाँको कुराहरू सुन्दाखेरि हामीले बुझेका छौँ स्वतन्त्र लिम्बूको अवस्था अत्यन्त दयनीय रहेको छ। अहिले युएसएमा एउटा ब्यानमरो मिल्ने व्यक्ति भेटिएको र यसकै लागि मात्रै, यसकै प्रोसेसिङ गर्नको लागि मात्रै पनि कोरियन वन 30 लाख खर्च हुने भन्ने कुराहरू आएको छ। यो सँगैबाट उहाँको उपचारको लागि बिहानमा फेर्ने, त्यसपछिबाट थप उपचार गर्नको लागि जुन यो लगभग 5-10 करोडको कुरा उहाँले गर्नुभयो, यो एउटा ठुलो रकम पहिल्यैदेखिबाट अनुमान गरिएको, धेरै ठुलो रकम चाहिँ खर्च हुने अनुमान गरिएको छ। यसमा दक्षिण कोरियामा रहनुभएका नेपाली सङ्घ संस्थाहरूले सामूहिक रूपमा अपिल पनि गरिसकेका छन्।
अब केवल खाँचो छ दक्षिण कोरियामा रहनुभएका नेपाली लगायत सबै सङ्घ संस्थाका प्रतिनिधिहरू एउटा खुला हृदय बनाएर एकचोटि स्वतन्त्र रिम्बुको लागि गहिरिएर सोच्ने र उसको उपचारको लागि जुन एउटा थोरै समय र एउटा धेरै खर्च गर्नुपर्ने अवस्था आएको छ यसमा दक्षिण कोरियामा रहेका सङ्घ संस्थाहरूले गहिरिएर एकचोटि फेरि पनि ध्यानपूर्वक सोचेर अब यसमा कसरी सहयोग गर्न सकिन्छ कसरी सहयोग जुटाउन सकिन्छ सबै सङ्घ संस्थाहरूले एकत्रित रूपमा प्रयास गर्ने बेला आएको हो कि भन्ने हामीले अनुमान गरेका छौँ फेरि पनि सकेन्द्र लिम्बुका कुराकानीहरू हामीले जोड्दै जानेछौँ अहिलेलाई भने उहाँका विषयवस्तु र प्रसङ्गहरूलाई यहीँ जोड्ने अनुमति चाहन्छु हवस् त नमस्कार